İşte çay. İnder em. Yo, this is Adam who is speaking here. You can see over there so many people are. You can see guys. Yeah. Oh my God, today we are in. Where we are now? Oh, Turun Court. Today there's a mela. Ayo. Iya, weh bunuh pantai dengan an. Dengan pantai tolai. Lali nasa. Lalu jadi. ये क्या बोले भाई अब क्या बोले क्या जाता है भाभी बोले हेलो गाइस वेलकम बैक टू माय न्यू ब्लॉग है देरे पची मैं ब्लॉग बनाने गई रह कुछ आज तो हमें चाहिए था दसे मिला तुरुंग कोट आज तो यार दोस्ते मिला लग सा आज हमें चाहिए था जाना ब्लॉग कर सम और डायरेक्ट मैं यहाँ पर जान चु मैं तो गाँव तेरा ताज़ भाई मिल रहा है तो आमित तुलुंग कोट में मेला चाहिए तो सेम मेला दोस्ते रहो मेले उनसे यार डांस प्रोग्राम हो रहा है फुटबॉल अन्य छेलो प्रतियोगिता ये ताऊ ताऊ उनसे भाई आमित आप ऐसे यहाँ देखो सम बाटो माँ बकता कता कोई इंसा रहो मेला गोने पोर्सा आज लख ये देखो नॉला अंतिम समय वीडियो बाइक में से चेन में ये सब मोबाइल आ लेगा लास्टे दूल्हा सा सब सुखा बाइक है लास्टे तो आने से अब डॉल बाटर निश्चित काम तो ऑफ्रोड इसलिए तो गाइस आने से ये तो डॉल इलो लगे से यार लास्ट इसलिए इंसान काम दिल दे डरेले मत लगता सीमले गाँव जमने चंद्रेश्वर पीएचसी हमी जानी ये तुरुंगकोट मेला ये हो टक्क यहाँ टाड़ा में हमी तो जानी अब यहाँ गाँव तीर जान केटा सब रेडी भर बस हम तो यहाँ हम आज ब्लग बना छोटो वहाँ को चैनल सब्सक्राइब कर दिन पर्स म टक्क लिंक छोड़ दी यहाँ डिस्क्रिप्सन में अच्छा रमाइल कर बेस्टर से साइड तीर पर्स हम ये जानी ब्लग स्टार्ट भैस ओ अब हे जानू पर्च साथी हम यहाँ टोली गाँव को दीदी बहनी रेडी भर बस गाड़ी न आक रहे जीप नई बाइक बाइक रहे कतिजान आज बाइक में मेरे बहनी पृथ्वी गुरु यही हम खगेन्द्र सोल्टी एलजी आच्यो ऊ चाहिँ पब्जी प्लेयर हो है प्रो प्लेयर गेमर स्ट्रीमर खगेन्द्र होइन खतरा हो नि युट्युबर के सुमेको सब्सक्राइबर ल्याइदिस है पब्जी प्लेयर स्ट्रीमर हो नि त खगेन्द्र गुरुङ जुत्ता खतरा में दिए पैंटे खतरा में जुत्ते खतरा मी खतरा सत्य केटा ए गाँव में तो यो डर लगे यार यहाँ ये मारे मामा बाजे कसले हाल दिन रहे यहाँ ये यार यार ते भर तो यो प्रदूषण वायु प्रदूषण डेन्जर भग रहे हम आईपुगे यहाँ माथि पैदल यात्रा पुरानकोट स्तूप जानी गढ़ी स्तूप जानी यहाँ बाइक में जानी ये अब हम ये तुर्लुंग जानी हई लगे हम पुरानकोट मूर्ति आईपुगे बहनी यहाँ गाड़ी में रोलेक्स गेमर स्ट्रीमर एलजी बबिन गुरुङ फाइनली हामी एक साथीहरु सब्सक्राइब भयो फर्स्टले चरी खै खगेन्द्र गुरुङ पब्जी स्ट्रीमर खगेन्द्र गेमिङ वाइटी छ है हाम्रो साथी सोल्टीको
सब्सक्राइब गरिदिनु होला सबजनाले। गाइस हामी यहाँ गाडी आइपुग्यो, गाडी तुरुन्त कटको गाडी यहाँनिर सिधै हो यता जाउँ, यसो घुमाउँ यो ठाउँ। अझ वाइल्ड छ मान्छेहरू त अरे है, लास्ट ए बाटो धुलो यस्तो छ, एकातिर टरेर लगाएर धुवाइ धुवा। हाम्रो केटाहरू हाम्रो गाउँतिर त्यता त पुरा डढेलो लागिरहेछ यार, के भएको यस्तो। हेलो प्राइजु, यहाँ बहिनीहरू पुरा भिडियो टिकटक फोटो यस्तो बनाउँदै रहेछ है। यता चाहिँ यो तुर्लुङ होमस्टे घुम्दाखेरि यहाँ तुर्लुङ होमस्टेमा बस्न सक्नुहुन्छ गाइस तपाईँहरू। यहाँ पिङ पनि रहेछ हौ, यहाँ हाम्रो लाउरे सुरेन्द्र जङ गुरुङ, यहाँ हाम्रो पब्जी प्लेयर स्ट्रिमर गेमर अन्त एलजी आएको थियो गाइस। ऊ त्यहाँ चाहिँ ऊ पुरानकोट गढी यस्तो कहाँ त्यो हो कि ठक्क डाँडामा छ, त्यो पनि बबाल छ, मेरो पहिलाको भ्लगमा हेर्न सक्नुहुन्छ कि त्यो चाहिँ। यहाँ ऊ टिकटक बनाइरहेको स्लो मोसन नै के हो यहाँ छ, यहाँ म अर्को भ्लगर पुरा दिइरह गाइस। यहाँ फोटो सेसन चलिरहेको है, यहाँ फोटो खिचिरहेको छ हाम्रो एक क्यामराम्यान फोटोग्राफर, यता ऊ हाम्रो आशीको बहिनी फोटो खिचिरह, यता फेरि एकदम झलाएर बसिरह, खडा छ तर ऊ झन्डा। फोटो सेसन सक्यो हाम्रो, अब जानु लाग्यो अब उता कालिका मन्दिरतिर, अनि उता मेला लाग्ने ठाउँतिर यसो हेरौँ। हेर त यस्तो छ धुलो यार, लास्ट धुलो छ, ओ माय गॉड, एलजी बबिन गुरुङ ए यिनीहरू पनि आएछ, एलजी बिरजङ। गाइस फाइनली आइपुग्यो यार, बाइक खानुलाई शीतलै नरहेछ, यस्तो घाममा राख्नु पऱ्यो है गाडीहरू। ओ माइ गॉड यस्तो रेन्जर, फुटबल चाहिँ अलिक पछि देख्यो होला सायद, फुटबल हुने ग्राउन्ड चाहिँ यही हो। ए गाडी त बवाल छ, गाडी पनि लास्टै दोस्तै छ, बाइकहरू पनि लास्ट वाइल्ड छ यार, यत्रो धेरै मान्छे हुन्छ यार, थैत धुलो खत्तम रहेछ बाटो, बरु धुलै धुलो भामी चाहिँ माथि मन्दिरतिर जानुपर्छ। टोली भल लाग्यो जता छ निर्माया मन्दिर बन्दै रहेछ यहाँ नयाँ, यो पनि नयाँ बन्दैको रहेछ, यो माथिको चाहिँ पुरानो हो मन्दिर, मन्दिर है तुलुङकोट कालिका माई मन्दिर। दर्शन त गर्नु पऱ्यो नि त होइन, अलिअलि मैले टिका लाउँछु नि त, कति कति दिनुपर्छ मैले लाउनु पऱ्यो टिका, चक्कु आयो चक्कु, मलाई पनि देख्छ है बिरे दाइ तुलुङ कालिका होइन, भक्तजनहरूको भिड यता बिरजङ गुरुङ यता दर्शन पनि गरियो, अब के गर्ने जुत्तै लगाएर दर्शन गऱ्यो, अब टिका लाउँदा अब के छ यस्तै हो होइन, अब हामीले मात्रै फुलेर सबै यस्तै छ चलिरह, अब मनको शान्ति हो
एकदम पुरानो मन्दिर हो है, पहिले देखेको है यो मन्दिर। एउटा विशेषता के छ भने, के छ त्यसमा एउटा के विशेषता छ भने, हामी यहाँ आएर मनको इच्छा होइन माग्न सक्नुहुन्छ, त्यो भएर तपाईँहरू पनि आइदिनु होला, भ्रमण गरिदिनु होला। ओके ल, अब घुम्नु पर्यो नि त अलिअलि यस्तो। यहीँ काट्ने रहेछ यार, तापमान गर्न त नहुने, के गर्नु, चल्यो अहिले परम्परा मान्नै पर्यो। ब्लगरको बिचमा भगाएर आयो क्या, त्यो डेन्जर कडा छ त ब्लगर। Yo, this is Rajanguru speaking here. You can see over there so many people are here. You can see guys. Yeah. Oh my god, today we are in where we are now? Oh, Turlumkot. Chaitra Dasam Mela. Here you can see very beautiful, beautiful ladies. Kya bola tune? Here we have so many proud of so many दारी क्या के हुन्छ ओ माइको डियर राइभ माई ब्रदर बिग ब्रदर्स माइको सो ह्यान्डसम ब्रदर्स यार। ल ठिक छ, केदार साहब आइपुग्यो होइन, मोबाइल छ जस्तो मान्छेहरू चाहिँ यार लगाइ चाहिँ यहाँ यस्तो पुरा भेट्न पनि राखेको हुन्छ। कार्यक्रमको विधिगत रूपमा उद्घाटन गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछौ र साथै ब्यानर खोलेर पनि यस कार्यक्रमको उद्घाटन गरिदिनु हार्दिक अनुरोध गर्दछौ। कृपया ताली बजाएर ब्यानर अहिले यस्तो बनाएको रहेछ आजकल त है, लाइन पनि यार, लाइन पनि बनाएको रहेछ नि त, हो कति धेरै मान्छे हो। दौडे दौडे त्यो शीतलमा गएर बस्नुपर्छ यार, लास्ट गर्नुभयो त अहिले। तुलुङकोट चैत्र दसैँ मेला यही हो साथीहरू, हेर्न सक्नुहुन्छ, यस्तो डेन्जर हुन्छ यहाँ मेला चाहिँ लास्टै, कति धेरै मान्छे छ है, आम्मामा, यस बबाल छ, शीतलतिर गएर बस्नु पर्यो एकछिन, यहाँ पो शीतल छ बरु। चिकन त राइट, चिकन हाम्रो सेकेन्ड सोल्टीले हान्छ होला, अब त्यो सेकेन्डमा भएको चाहिँ हाम्रो भब सोल्टीको नेपाल आर्मीको हान्छ
ओए कट्यो कट्यो सेकेन्ड आयो यहाँ मेरो दोस्ती पहिला स्कुल पढ्दाको दोस्ती के छ कति वर्षपछि भेट भएको यिनीहरू दुईजना चाहिँ है साथीहरू दुईजना चाहिँ है लगा चलो प्रतियोगिता सकियो हाम्रो सोल्टी त थर्ड भएछ अब दिएन अरे झेली गरेर अलिअलि के हो अब केटा यहीँ रहेछ त केटा ब्लगर ब्लगर सब यहाँ ब्लगर खगेन्द्र गेमिङ वाइटी पवन गुरुङ सक्यो अब सेलिब्रेट एकदम फर्स्ट सेकेन्ड त्यसै मेला तुर्लुङ बजार बाई बाई हसिया है नयाँ नयाँ हसिया हसियार त डेन्जर रहेछ त कोदालो लिदियो खगेन्द्र एउटा कोदालो अब त हामी त फर्कियौँ सकियो प्रोग्राम नि फुटबल भएन आज यहाँ पार्किङ त डेन्जर छ अब फुटबल हुन्छ होला केही दिनपछि यहाँ चाहिँ लास्ट धुलो नि यार छ्याति यार ओ बाई बाई फर्केर फेरि यहाँ गाडी आइसक्यो यहाँबाट यता सनसेट चाहिँ बबाल देखिँदै चाहिँ हेलो गाइज फाइनली पुरानकोटको 28 फिटकै पिङमा हामी आइपुग्यो यहाँ रहेछ 28 फिटकै पिङ होइन तुलुङकोट त्यहाँ हो मेला लागेको अनि हामी यस्तरी आउँदै अनि यहाँ 28 फिटकै पिङ छ अरे भन्ने सुनेर देखेर टक्क अघि जाँदाखेरि देखेको थियो मुनिको बाटो जाँदाखेरि अनि यहाँ आउन पाएको थिएन कि त्यही भएर अहिले यसो हेर्न आएको बवाल रहेछ तर बवाल बनाएको रहेछ यहाँ व्हाइट गुम्बा पुरानकोटको अनि यो चाहिँ 28 फिटकै पिङ पुरान उत्तै हुन्छ त यार खेलियो यार फाइनली हामी फेरि यहाँ के अरे पुरानकोट मोती डाँडामा आइपुग्यो अब हामी फर्किसक्यो लगभग अब यहाँबाट गाडी बाइकमा गयो भने चाहिँ जस दस मिनटमा पुग्छौँ अब हामी खाजा पानी यसो खान्छौँ अनि त्यसपछि फर्किन्छौँ है ल अब
ब्लग यति नै आजको, अब भरे फर्किहाल्छ म। अब सक्थ्यो आजको चैते दसैँ मेला पनि, थुलुङको चैते दसैँ मेला पनि सक्थ्यो। अब आजको ब्लग यति नै हो ल है त गाइज, बाई बाई। अब पछिको ब्लगमा भेटौँ ल, आज यति नै, बाई, सी यू।